डिस्क्रिप्सनमा गएर हाम्रो च्यानलको अन्य भिडियोहरू पनि हेर्नुहोला। तपाईँहरूले सुन्नुभएकै होला कि नासाले सूर्यबाट आउने ओमको ध्वनिलाई सुनेको र सूर्यबाट सूर्योदय अघि ओमको ध्वनि लगायतका कुराहरू। यी विषयमा हामीहरूलाई दुईवटा प्रमाण मिल्ने गरेको छ, जसमा पहिलो प्रमाण यसको विरुद्धमा छ र दोस्रो प्रमाण यस ब्रह्माण्डको ओमको ध्वनिलाई मान्दछ। पहिलो प्रमाण यो हो कि नासाको आधिकारिक वेबसाइटमा सूर्यबाट निस्कने ओमको ध्वनिको अडियो रेकर्ड मौजुद छ, जसलाई तपाईँहरूले त्यहाँ गएर देख्न सक्नुहुनेछ। यसको लिङ्क डिस्क्रिप्सनमा मिल्नेछ। यसलाई सुनेर यस्तो लाग्दैन कि यो ओमको ध्वनि हो, तर पर्खनुहोस्, यस विषयमा दोस्रो प्रमाण पनि छ जो कि ओमको ध्वनिको विरुद्ध छैन, जसलाई हामी भिडियोको अन्तिमसम्म बताउनेछौँ। तबसम्म हामी तपाईँहरूलाई यो बताउँदछौँ कि वैदिक फिजिक्सको अनुसार सूर्य मात्र होइन, ओमको ध्वनि विशेष प्रकारको तरङ्गको रूपमा ब्रह्माण्डमा सर्वत्र विद्यमान छ। सबसे पहिला तपाईँहरूले यो जान्नु आवश्यक छ कि ध्वनि भनेको के हो। मोडर्न साइन्सको अनुसार ध्वनिमा एक प्रकारको प्रेसर वेभ हुने गर्दछ, जसलाई ट्राभल गर्न कुनै मिडियम आवश्यक हुन्छ, तर सिर्फ यसबाट थाहा पाउन सकिँदैन कि साउन्ड या ध्वनि भनेको के हो भनेर। जब कुनै ध्वनि कुनै माध्यम हुँदै तपाईँको कानको पर्दासम्म पुग्दछ, यसलाई ध्वनिको बेकरी अवस्था भन्ने गरिन्छ। त्यसपछि उक्त ध्वनिको अवस्था तीन पटकहरू बदलिने गर्दछ, जुन कि एक आपसमा सूक्ष्म भएर जाने गर्दछ। यस प्रकार ध्वनिको चार अवस्था हुने गर्दछ, पर, पश्यन्ती, मध्यमा र बेकरी। यसको बारेमा हामी अन्य भिडियोमा पनि बताउनेछौँ, यसको लिङ्क पनि हामी डिस्क्रिप्सनमा राख्ने नै छौँ। अझै जान्न आउँदो भिडियो अवश्य हेर्नुहोला। आजको समयमा मोडर्न साइन्सको टेक्नोलोजीबाट ध्वनिको पश्यन्ती अवस्थाको डिटेक्ट गर्न सकिँदैन र पर अवस्थाको कुनै टेक्नोलोजीबाट डिटेक्ट गर्न सम्भव छैन। वैदिक फिजिक्सको अनुसार ध्वनिको पर र पश्यन्ती अवस्था शब्दको रूपमा हर स्थानमा विद्यमान रहेको हुन्छ र ध्वनि शब्दको अर्थ हुन्छ विशेष प्रकारको किरण, यानि भाइब्रेटिङ एन्टिटिज। वैदिक फिजिक्सको अनुसार ओमको ध्वनि शब्दको रूपमा हरेक कणकणमा अवस्थित छ, सूर्य मात्र नभएर पुरा ब्रह्माण्डमा परापश्यन्ती अवस्थामा अवस्थित छ। हामीले तपाईँहरूलाई हाम्रो भिडियोमा बताएकै थियौँ कि शब्द आकाश तत्त्वको गुण हो र आकाश तत्त्व हरेक ब्रह्माण्डमा हरेक बाहिर र भित्र विद्यमान रहेको छ। यो वस्तुको आकाश तत्त्व नै ओमको ध्वनिको सञ्चरणका लागि माध्यम हुने गर्दछ। ध्वनि र आकाश तत्त्वको विज्ञानबारे हामीले वेद विज्ञान आलोक पुस्तकबाट बताएका छौँ, जुन ऋग्वेदको एतेरे ब्राह्मण ग्रन्थको वैज्ञानिक व्याख्या हो। अब हामी कुरा गर्दछौँ कि वास्तवमै नासाले ओमको ध्वनिलाई सुनेकै हो त। नासामा काम गर्ने पूर्व भारतीय वैज्ञानिक ओम प्रकाश पाण्डेजीले यो भन्नुभएको छ कि बिग ब्याङबाट ओमको ध्वनि डिटेक्ट गरेको, र यसको भिडियो लिङ्क पनि तपाईँहरूलाई डिस्क्रिप्सनमा दिनेछौँ। यस भिडियोमा खुद ओम प्रकाश पाण्डेजीको मुखबाट उक्त कुरा सुन्न सक्नुहुनेछ। अब कुरा यहाँ सवाल उठ्न सक्छ कि वेद अनुसार बिग ब्याङ थ्योरी हामीले गलत बताएका छौँ, फेरि बिग ब्याङबाट ओमको ध्वनि कसरी मान्न सक्छौँ। यहाँनिर म तपाईँहरूलाई यो बताउन चाहन्छु कि जुन ध्वनि डिटेक्ट गरेको छ त्यो कोस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसनको ध्वनि हुन्छ, किनकि बिग ब्याङको प्रमाण यसैलाई मानिन्छ र यसैलाई डिटेक्ट गर्ने गरिएको छ। वैदिक फिजिक्सको अनुसार सिएमबी बिग ब्याङको प्रमाण होइन, किनकि सिएमबीबाट डिटेक्ट हुन जाने तापक्रम स्पेस यानि आकाश तत्त्वको हो, र जसरी हामीले बतायौँ कि आकाश तत्त्व नै ओम ध्वनिको माध्यम हुन सक्दछ, हामीलाई लाग्दछ कि ओमको ध्वनि सूर्यबाट होइन बल्कि विशेष प्रकारको ध्वनि तरङ्गको रूपमा पश्यन्ती र परावस्थामा सम्पूर्ण ब्रह्माण्डमा विद्यमान छ। नासाले सूर्यबाट ओमको ध्वनि डिटेक्ट गरेको होइन, त श्रोताबिन्द म यो निर्णय तपाईँहरू सामु छाड्दछु कि तपाईँहरू नासाको अफिसियल वेबसाइटमा गएर सूर्यको ध्वनिलाई सुन्नुहोस् र ओम प्रकाश पाण्डेजीको भिडियो पनि अवश्य हेर्नुहोला, र यो बारेमा तपाईँहरूलाई के सोच्नुहुन्छ कमेन्टमा जरुर लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरी अन्य भिडियो पनि हेर्नुहोला। ओम।